हर्कबादले भनेको प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्ने कुरा त्यो तुइन हटाएर झोलुङ्गी पुल लगाउने बित्तिकै त्यो ट्याक्कै पुग्छ क्या फेरि त्यो पनि सूर्य पनि अस्ताउन मात्रै दार्चुला पुग्थ्यो पहिले प्राकृतिक रूपमा तर प्रकृति संस्कृति र प्रविधिको सिद्धान्त ल्याइसकेपछि हर्क साम्पाङ चाहिँ चुनाव जित्ने बित्तिकै उहाँले कुन नदीमा के अरे खोलामा गएको थियो अरे पानी ल्याउनलाई चुनाव जित्ने मेयरमा कोका नदीमा गएको जस्तै चुनाव जितेकै भोलिपल्ट गएको जस्तै चुनाव जितेकै भोलिपल्ट उनी दार्चुलाको लागि अभियान सुरु गरिसके भनेपछि सूर्य चाहिँ अस्ताउन मात्रै जान्थ्यो पश्चिम सुदूरपश्चिम हर्क साम्पाङ चाहिँ चुनाव जित्ने बित्तिकै गए यो त ठुलो हो नि त भनेपछि यो त पश्चिम नै अब के हुने भयो भने सुदूरपश्चिम पनि अब हर्कवादमय हुने भयो त्यो त हर्कवादको सुन्नु हर्कवादले भनेको प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्ने कुरा त्यो तुइन हटाएर झोलुङ्गी पुल लगाउने बित्तिकै त्यो ट्याक्कै पुग्छ क्या फेरि त्यो पनि सिद्धान्त उसको सिद्धान्त